Good morning, everyone, and let's just wait for a bit. Everyone's joining in right now, so we'll start in about 2 or 3 minutes. So this is what we did day before yesterday. हामीले यो गरेको थियौं. So paraphrase भनेको के हो भनेर. Just look at it for now. Let's wait. अरूहरु पनि आउँदैछन् है. So I don't want to anyone to miss anything. So let's just wait. Okay, so I'm going to begin now. Hi, everyone's ready. Can you all hear me clearly? Okay. यदि तपाईले क्लियरली सुन्नु भएको छैन भने तपाईको इन्टरनेट एकचोटी चेक गर्नुस् है. Now, so हामीले अस्तिको क्लासमा प्याराफ्रेज भनेको के हो? भेरी फर्स्ट सेन्टेन्स इन टास्क 1 है. टास्क 1 मा जहिले पनि के त म त यी लाइन अब एकछिनमा जान्छु. कहाँ जाने एकछिनमा नजाउँ न. मिल्छ. कहाँ जानला एकछिनमा? सर माइक बन्द गर्दिनुस्. ओके. माइक हेर्नुस् है. तपाईहरुले बोल्नु अगाडि घरमा यसो बोल्दाखेरि के गर्दा माइक चाहिँ हेर्नुस् है प्लिज. ओके. सो भेरी फर्स्ट सेन्टेन्स पहिलो सेन्टेन्स टास्क 1 मा जहिले पनि प्याराफ्रेज हुनुपर्छ भन्ने थियो हामीले. अनि त्यो चाहिँ हामीले कसरी गर्ने भन्दाखेरि सिनोनिम्सहरु निकालेर हामीले त्यही माथिको क्वेशनलाई हामीले आफ्नो शब्दमा लेख्ने भनेको थियौं है. फर दैट हामीले यसको गरेको थियौं. The chart below shows the changes in 3 different areas of crime in Manchester city center from 2003 to 2012. जुन यो राइटिङ टास्क 1 को क्वेशन थियो हामीले त्यसलाई सिनोनिम्स निकाल्यौ. चार्टलाई लाइन ग्राफ, शोजलाई डिस्प्लेज, चेन्जेसलाई अल्टरेशन्स. 3 different areas of crime लाई हामीले माथि तान्दियौ. बर्गलरी, कार थेफ्ट र रबरी लाई माथि तान्दियौ किनभने 3टा छन् त. 3 देखि 4 वटा सम्मलाई माथि तान्न पाइयो है. अनि म्यानचेस्टर सिटी सेन्टरलाई हामीले सेन्टर अफ म्यानचेस्टर बनाइदियौ. फ्रम र टु लाई हामीले बिट्विन र एन्ड बनाइदियौ है. त्यति गरेपछि हाम्रो तलपट्टि प्याराफ्रेज आयो. The line graph displays the alterations for burglary, car theft and robbery in the center of Manchester between 2003 and 2012 भनेर है. So that was our paraphrase. Now हामीले अर्को मैले तपाईहरुलाई प्याराफ्रेज गर्न दिएको थिए. If you want, if you have already done it, you can type it on chat. च्याटमा टाइप गर्दिदा हुन्छ. नत्र भए अहिले एकचोटी गरेर गरिहाल्नुस् त एकदम. This one should take not even 1 minute है. यदि अरु नगर्नुस् है प्लिज. अरुको आन्सर नगर्दिनुस् मलाई प्लिज. अरु आन्सर गरेर नपठाउनुस् किनभने यसमा तपाईहरुले धेरै कुराहरु अझै पनि चेन्जेस ल्याउनु पर्ने हुन्छ है. सो अरु चाहिँ नपठाउनुस् है. तलको राइटिङहरु अहिले नपठाउनुस्. सो यसको तपाईहरुलाई गर्नु भनेको थिए मैले. यसमा तपाईले द ग्राफलाई तपाईले लाइन ग्राफ बनाउन पाइयो है. बिलोलाई हामीले गिवन राख्न पायो. द गिवन लाइन ग्राफ बनाउन पायो है. ओके. सो यसको सिनोनिम्स के छ त? ग्राफलाई लाइन ग्राफ, शोजलाई डिस्प्लेज, एभरेज मन्थली टेम्परेचर्सलाई के भन्न मिल्यो? What do you think you could say? Average monthly temperatures. अब हामी धेरै अप्ठ्यारो नबनाउने है आफूले आफूलाई. एभरेज मन्थली टेम्परेचर्स को सिनोनिम्स खासै छैन है. यो मीन, मिडियन हामी जुन भन्छौं नो नीड त्यसरी मिल्दैन. कन्टेक्स्टसँग मिल्नु पर्यो नि त. सो आई वुड से एभरेज मन्थली टेम्परेचरलाई एभरेज मन्थली टेम्परेचरै राख्दिनुस्. इट्स कम्प्लिटली फाइन है. देन 3 मेजर सिटीजलाई हामीले बस्टन, पेरिस एन्ड मेलबर्न बनाइदियौ है. यति बनाएपछि हाम्रो प्याराफ्रेज चाहिँ यहाँ धेरैले लेख्नु भएको रहेछ है. ओके. क्लाइमेटिक कन्डिसन्स अफ 3 रेडिकल सिटीज भनेर चाहिँ रेडिकल हटाइदिए पनि भयो हैन. किरण ठीक छ त्यसरी पनि मिल्छ है. द लाइन ग्राफ डिस्प्लेज द एभरेज मन्थली टेम्परेचर्स इन बस्टन, पेरिस एन्ड मेलबर्न. सक्यो. एकदम आनन्दको. सजिलो, सिम्पल. नो नीड टु धेरै हुन्छ नि मोडिफाई पनि नगर्ने. एकदम सिम्पल है. प्याराफ्रेज चाहिँ एकदम सिम्पल बनाइदिनुस् आफैले नै. सो दिस इज हाउ यु डु अ प्याराफ्रेज है. आफ्नो शब्दमा लेख्ने. ल यसको प्याराफ्रेज गर्नुस् त. अब यु गोइङ टु स्टार्ट राइटिङ है. सो आई वोन्ट बी स्पिकिङ अ लट. यु विल बी राइटिङ अ लट एन्ड यु विल बी पुटिङ योर आन्सर्स अन द च्याट बक्स है. विदिन अ इयर पनि हुन्छ बट आई डोन्ट रेकमेन्ड है. भन्नु पनि जरुरी नै छैन त्यहाँ. एभरेज भन्ने बित्तिकै मन्थली भन्ने बित्तिकै हरेक मन्थमा हुने एभरेज बुझिसक्यो नि. इयर भित्रै हुने हो भनेर थाहा छ नि त हामीलाई है. हाउ लङ भन्ने हुँदैन. प्याराफ्रेज भनेको जति छ त्यतिलाई प्याराफ्रेज गर्ने हो. सो लङ अर सर्ट भन्ने हुँदैन है.
Okay, so actually यो गर्नुस् त. The line graph shows thefts per 1,000 vehicles in 4 countries between 1990 and 1999. ल यो गरिदिनुस् त एकचोटि आफैले गर्नुस्. Try गर्नुस्. I give you 3 minutes for this ल. 3 minutes है. आफ्नो शब्दमा लेख्ने प्याराफ्रेज गर्ने द लाइन ग्राफ शोज देखि लिएर 1999 सम्मलाई. Come on, 3 minutes है त. Okay, good try, Surya. But displays the stolen of cars हुँदैन है. The number of cars stolen भनेर चाहिँ मिल्थ्यो होला है. Diksha, good try. The line graph भनेर it displays नभन्नुस्. Directly the line in line graph it displays नभन्नुस् के. The line graph displays भनेर जानुस् न है. अथवा the chart displays भनेर जानुस् है. Okay, good one, Kiran. अब larceny भनेको राम्रै हो तर अब per thousand larceny per thousand भन्नुको सट्टामा yeah it's fine मिल्छ नमिल्ने हैन. Per thousand transportation भन्नु मिलेन नि त. Per thousand vehicles भन्नु पर्यो अथवा motor cars भन्नु पर्यो or automobiles भन्नु पर्यो. Okay, very good. राम्रो छ है सबैको है. Lenovo आफ्नो नाम लेखेर आउनुस् है. यहाँ Lenovo लेखेको छ. आफ्नो नाम लेख्नुस् है पछिबाट पर्सिबाट भोलिबाट. Compression of car theft भन्न मिल्दैन है. Compression भनेर भन्न मिल्दैन. Number of car thefts को कुरा हो. Compression भन्न मिल्दैन है. Okay, so a lot of you are writing. That's very good to see है. So यसमा synonymsहरु हेर्नुस् है. मैले लाइन ग्राफलाई मैले अब यसमा चार्ट बनाइदिए उल्टो बनाइदिए. चार्ट छ भने लाइन ग्राफ, बार ग्राफ अथवा बार ग्राफ छ भने चार्ट. Okay, shows displays vehicle thefts like car thefts है अथवा vehicle thefts है per thousand measured in thousands भनेको छु है मैले per thousand लाई measured in thousands. 4 countries मा मैले 4 वटा देशको नाम राखे. Between र and लाई मैले from र to बनाइदिए. Very simple. So मेरो paraphrase यस्तो हुने भयो. The chart displays the number of car thefts measured in thousands in Great Britain, Sweden, France, and Canada from 1990 to 1999. So this is pretty simple. Measured in thousands हेर्नुस् है. यो पनि राख्नुस् है तपाईको vocabularyमा. कुनै पनि चीजमा in thousands per thousands भन्दैछ भने measured in thousands भनेर राख्दिदा हुन्छ है. So this is one vocabulary आज तपाईहरुको increase भयो एउटा vocabulary. नोट्समा राख्नुस् प्लिज है. Ratio maybe yes ratio but ratio अलि मिल्दैन यसमा. नम्बर हो नि त यसमा त per thousand को कुरा है. Ratio नराख्नुस् है. Okay, so this is done. So these are some vocabulary है. तपाईको paraphrase गर्दाखेरि vocabulary introduction part को लागि. The given भन्छौं हामी starting मा, the supplied, the presented bar graph, the given bar graph भनेर जान पाए. अब diagram छ भने table छ भने table, figure है, illustration भन्नु पाए, graph, chart भन्न पाए, picture है. So all these things you can use these भन्नु खोजिरहेको.
verb मा shows छ भने represents, depicts, illustrates, describes. Describes चाहिँ नराखौँ है, यो मैले हटाइदिनु पर्छ. Provides है, यदि comparison छ भने compares भन्न पायो, information compares data on भन्न पायो है. त्यसपछि gives information on भन्न पायो है, provides information on, provides data on भन्न पायो है. Okay, previous slide एकचोटि देखाइदिरहेको छु ल. Slide. Okay, if you want, you can take a picture of this. Phone ma chatta picture खिच्दा पनि हुन्छ, screenshot लिए पनि भयो है. Okay, so यो चाहिँ हाम्रो vocabulary हो, introduction, vocabulary for introduction part. यो चाहिँ I can send you a word file यसको पठाइदिनु चाहिँ म सक्छु तपाईहरुलाई है, word file. तर सबै नै खासै भन्यो भने it will be available in the Google Drive, so we don't need to worry about it है. Then so यो चाहिँ description के the यसमा नै हामीले भन्नु मिल्छ, जस्तै यो जुन description छ the data on भनिरहेको छ नि है. So you could also say यसमा पनि, let's look at this. You could say the chart displays or the chart gives information on the number of car thefts भन्नु पनि मिल्थ्यो के, information on भनेर, gives data on the number of भनेर पनि थप्न मिल्छ यसमा है. Okay, so those are vocabulary. You say vocabulary हाम्रो first को paraphrase. Paraphrase मा धेरै टेन्सन नलिउँ है, pretty simple छ, सुइसी लेखेर जाने हो. Okay. So अहिलेको example, the provided diagram shows data on भनेर पनि जान मिल्यो है, employment categories भनेर. The given pie charts represent भनेर पनि जान मिल्यो. The chart gives information on भनेर पनि जान मिल्यो है. The supplied bar graph compares the number of male and female. यदि male र female को दुईटा को देखा छ भने, line graph जस्तो छ के छ भने, the supplied bar graph compares, compare गरेर देखिया छ भने है. Tips मा हेर्नुस् है. For a single graph, use s after the verb. अस्ति हामीले कुरा गरिसकेका छौं है. Like gives data on, है, shows, presents. यदि single छ भने, graph छ भने, the pie chart gives data on, the pie chart shows, the pie chart presents. Pie chart भने एउटा मात्र छ भने. However, if there are multiple graphs, यदि दुईटा pie charts छ भने, do not use s after the verb. So the pie charts, दुईटा pie charts छ भने, pie charts give data on, show, present हुन्छ, s हट्छ है. अस्ति हामीले यो कुरा गरेको थियौ, subject र verb को agreement को कुरा थियो है. If there are multiple graphs and each one presents different type of data, दुईटा graph छ रे, दुवैको फरक data छ भने, you can write which graph presents what type of data. So हामीले लेख्न पाए कुन चाहिँ ग्राफले, जस्तै लाइन ग्राफले यो देखाउँछ डेटा, अनि बिचमा while राख्ने है, to show a connection. While राखेर, while the pie chart भनेर. So दुईटा बार ग्राफ र pie chart छ भने हामीले त्यसलाई चाहिँ while राखेर छुटाउन मिल्यो. जस्तै यहाँ हेर्नुस् है. The given bar graph shows the amount spent on fast food items in 2009 in the UK. है, so bar graph ले चाहिँ पैसा कति स्पेन्ड भएछ फास्ट फूडमा 2009 मा देखाएको रहेछ UK मा. While the pie chart represents a comparison of people's ages who spent more on fast food. So pie chart ले चाहिँ के देखाइदै रहेछ, ages को एज ग्रुपहरु देखायो होला नि त, कसले चाहिँ बढी फास्ट फूडमा स्पेन्ड गर्छ र कसले कम गर्छ भनेर. Okay, so this is how you differentiate के while राखेर है. Your introduction should be quite impressive as it makes the first impression to the examiner. It either makes or breaks your overall score. So तपाईको introduction यो जुन paraphrase छ एकदम राम्रो हुनुपर्छ के, टक्क परेको, simple है, sweet and simple भने जस्तो है हुनुपर्छ. यसले चाहिँ impress गर्छ examinerलाई, अनि तलको हेर्दाखेरि पनि उले त्यो फर्स्ट को त्यो सेन्टेन्स पढेर पनि उलाई धेरै नै impression create भइसकेको हुन्छ. Okay, so could you do a paraphrase for this? ल मैले अघि भनेको थिएँ multiple chart छ भने एउटा pie chart छ, यहाँ एउटा टेबल छ, फरक हो दुईटाको है. So could you write, यसलाई कनेक्सन दिएर एकचोटी एउटा लेखिहाल्नुस् त, छिटो कनेक्सन दिएर लेखिहाल्नुस् त. Okay Jamin, I'll give you feedback for that, but अहिले हेर्न मिलेको छैन है, मेरो स्क्रिन शेयर गरिरहेको छु मैले, so I won't be able to look at it right now. ल so गर्नुस् त, यसलाई चाहिँ paraphrase गरेर देखाउनुस् त एकदम quick है. I give you 3 minutes for this. ल एकदम quick.
Once you have written your paraphrase, you could type it on the chat ma type garda pani huncha, or afno note ma chai please leख्नुस् है. If you don't write, you won't be able to do good in writing है. So लेख्नु चाहिँ पर्यो है. Please paraphrase the question यहाँनिर है. The pie chart देखि लिएर 1990s सम्म चाहिँ आफ्नो शब्दमा लेख्नुस्. Okay, यसमा चाहिँ I want you to use the word while है. अघि हामीले कुरा गरेका थियौं while use गरेर दुईटा पाई चार्टको फरक फरक देखाउनु भन्न खोजेको है. सबुज राम्रो छ तिम्रो है. एकदम राम्रो टाइपले लेखेको छौ. इट्स फाइन, बट एक्चुअली त्यो while राखेर पनि ट्राई चाहिँ गरौँ है. ओके, डिफरेन्ट भनेपछि रिजन्स हुन्छ है कृष्ण. रिजन्स, डिफरेन्ट रिजन्स हुन्छ है. एस आउनुपर्छ है. The table shows factors. Okay, good. है. While राखेर ट्राई गरौँ न है. While पछि कमा चाहिदैन किरण. ओके, while पछि कमा राख्नु पर्दैन है यसमा. ओके ओके सञ्जीव एउटा मात्र भयो है तिम्रो. एकदम छोटो भयो है यो. The pie chart को पहिला कुरा गर्नु. The pie chart, the given pie chart displays है the primary reasons है for the के for land degradation, right? While the table presents how these causes affected भनेर जानु पर्यो है. Depicts about हुँदैन है. निमेश, depicts the major direct, depicts about राख्नु पर्दैन है. Very good है. अरूहरूले एकदम राम्रो राम्रो लेख्दै जानुभयो सबैले है. Okay, very good Anjali, very good है. ठिक छ. Okay, so यो मैले चाहिँ I just wanted to see how you do it है. यो while राखेर चाहिँ हामीले छुट्याउन मिल्यो भन्न खोजेको. हामीले while राख्ने बित्तिकै complex sentence create गरिदियो नि त, connected sentence create गर्यो आज. So that's very nice. It shows that you have the ability to write हुन्छ नि complex sentence भन्ने कुरा आयो है. Yes, whereas पनि लेख्न मिल्यो. Whereas पनि लेख्न मिल्यो. While and whereas is almost like the same. So you could use while or whereas है. ल यहाँ हेर्नुस् के भन्दा छ. The pie graph, okay, pie graph लेखेछु मैले. Fine, pie graph, pie chart पनि लेख्न पाइन्छ, graph पनि. The pie graph displays the principal causes why farming land deteriorates. So farming land चाहिँ किन deteriorate हुन्छ भन्ने prime principal causes है. While the table illustrates how 3 regions of the planet were affected by these factors in the 1990s. So these factors भनेको मैले coherence use गरेर चाहिँ हाम्रो मार्किङ क्राइटेरियामा coherence थियो. These factors भनेको कुन factors को कुरा छ यहाँनिर. Overgrazing, deforestation, overcultivation ला हामीले तानेर त्यहाँ राख्दियौ है. Okay. So this is how you do multiple graph मा चाहिँ कसरी दुईटा ग्राफ आज सर म प्याराफ्रेज कसरी गरौँ भन्यो भने यसरी while राखेर चाहिँ प्याराफ्रेज गर्दा हुन्छ है. Okay, let's move forward now. Overview. Now we're going to talk about the overview है. अब प्याराफ्रेज सेन्टेन्स लेख्ने बित्तिकै हामीले एउटा overview लेख्नु पर्ने हुन्छ. Okay, always after the paraphrase हामीले overview लेख्नु पर्ने हुन्छ. As I told you earlier, overview can be separate paragraph or it could be in the same paragraph. Okay, so don't worry about it. यदि तपाईको paraphrase एकदम लामो छ भने overview अर्को paragraph मा राखिदिनुस्. Completely fine.
However, if you do not want to do it, that's fine as well. So there is no rule है overview छुटाउनै पर्छ भनेर, तर overview हो भनेर चाहिँ बुझाउन सक्नु पर्छ है. There are certain words you could use to do that है. So what is an overview? The overview is the most important paragraph in the whole essay, and it is impossible to get a high score if you don't write a good one. So overview is a सबसे important paragraph हो writing मा, task 1 मा है. अनि राम्रो मार्क्स ल्याउन सकिन्न यदि यो राम्रो लेख्न सक्नु भएन भने है. The question for academic task 1 is always the same. Question चाहिँ academic task 1 मा अस्ति पनि हामीले कुरा गरेका थियौं, यो always same हो है. यसमा क्वेशनले हामीलाई के माग्दै हुन्छ तलपट्टि, summarize the information by selecting and reporting the main features. ल हेर्नुस् त मैले यो बोल्ड गर्दिएको छु, main features, and make comparisons where relevant. So यो रातो गरेकोहरु चाहिँ हामीलाई गर्नुपर्ने चीजहरु भनेको है. Now main features भन्ने बित्तिकै हाम्रो overview हो भनेर सोच्नु पर्यो है. We therefore need to provide a short summary of the main features. Right? Short summary एउटा provide गर्नु पर्यो paraphrase पछि. You do this in the overview paragraph by picking out 3 or 4 of the most important things, most significant things हरु pick out गर्ने त्यो एउटा कुनै graph बाट. You can see and writing them in general terms. And त्यसलाई चाहिँ general मा लेख्ने है. त्यसमा data हाल्न पाएन हामीले. अब यो बुझ्नुस् है. You may not write data in your overview. हामीले data चाहिँ राख्न पाइन्न. By general, I mean you do not support anything you see with data. So data चाहिँ राख्न पाएन अथवा त्यो graph र chart बाट कुनै पनि data लिन पाएन. Just write about what you can see at first glance. So पहिलो झस्स हेर्दाखेरि तपाईले के देख्नु भयो. यसमा चाहिँ धेरै छ हामी ट्रेन्डहरु हेर्छौं है, ट्रेन्डहरु हेर्छौं. So एकछिन है त यसमा के हुन्छ. Okay. So overview मा no data. Percentage, degrees, centimeters, kgs, etc. हरु लेख्न पाएन हामीले, त्योहरु ल्याएर राख्न पाएन हाम्रोमा है. So 20 degrees, 20% हरु भन्न पाएन है. Comparison गर्न पाइन्छ कृष्ण है. We can do comparison. अब दुईटाको बीचमा comparison गर्न पायो है. Then no opinion, यो त थाहा छ हामीलाई है. हामीले opinion लेख्न पाएनौ. अर्को summarize the main features. We need to just summarize the main features. Show trends. Trends हरु देखाउन मिल्यो बरु. Increasing छ, decreasing छ है, अनि fluctuating छ, stable छ भनेर है. Highlight the highest and lowest elements. यो पनि एउटा तरिका हो है. Highest र lowest पनि highlight गर्न मिल्यो. Just 1 second, eh? Then make comparisons in general. General मा comparisons है. जस्तै far higher कुनै पनि चीज चाहिँ एकदमै हाई छ अरु चाहिँ सबै एकदम लो छ भने far higher भन्न पाए. Sorry, most popular भन्न पाए. कुनै पनि चीज एकदमै popular, most popular, तर त्यसपछि हामीले के भन्नै परेन किनभने most popular त्यो हुने बित्तिकै अरुहरु चाहिँ एकदमै कम हुन्छ भन्ने कुरा बुझिसक्यो हामीले. सबसे बढी चाहिँ त्यो हो भनेर कम्प्यारिजन यसै भयो. लिस्ट पपुलर, सिमिलर है. अरु चाहिँ कम्प्यारिजनहरु सिमिलर, दुईटा एउटै छ, एउटै टाइपको छ भने सिमिलर है. डिफरेन्ट, फरक छ भने जस्तै let's say एउटा चाहिँ increasing छ, एउटा चाहिँ stable छ भने त्यसलाई different trend भन्न पायो. They follow different trends भन्न पायो. Opposite, एउटा चाहिँ increasing छ, एउटा चाहिँ decreasing छ भने opposite पनि भन्न पायो है. So this is how you could make comparisons है. Now what sort of comparisons to avoid भन्दा चाहिँ अब avoid कस्तो खालको comparison भन्दाखेरि तपाईले I would say something like भनौं न, the most popular is this and least popular is this भनेर नभन्नुस् मेरो विचारमा चाहिँ है. I don't think है. Increasing by 80% भनेर भन्नु पर्दैन है सबिता, because increasing by 80% भनेर हामी तलको supporting detail paragraph मा लेख्छौं के, त्यहाँ detail लेख्नु पर्ने हुन्छ नि त है. So don't say that. त्यहाँ माथि चाहिँ खाली increasing छ मात्र भन्ने है. Don't say that कति percent ले भनेर है. अब to answer the question about comparison कस्तो avoid गर्ने, I would say त्यही हो. Most popular भन्नु भएको छ नि least popular भन्नु पर्ने जरुरी छैन. Most popular लाई हामीले main trend मान्ने हो, main feature मान्दिने हो के है. So that's how you do it. We'll be learning a lot of that as well. पछि गएर हामीले हेर्न एकदम राम्रोसँग सिक्छौं पनि यसमा है. Okay, let's
move forward. So यसमा हेर्नुस् त, when you look at this, अलिकति clear छैन this graph, just bear with me है, यसमा चाहिँ अलिकति bear गर्नुस्. So यसमा तपाईले हेर्दाखेरि पहेँलो चाहिँ burglary छ, रातो चाहिँ car theft छ, अनि robbery चाहिँ यो नीलो हरियो टाइपको हो. So what do you see यसमा भन्नुस् त, तपाईहरुलाई main features के लागेको छ, के देख्नु भइरहेछ यसमा? What do you think are the main features? Upward trend, downward trend भन्न पाइन्छ. So what do you think main features के देखिरहनु भएको छ burglary, car theft र robbery मा यहाँ तपाईहरुले? यतिकै हेर्नुस् न, पहेँलो burglary हो, car theft रातो हो, robbery चाहिँ हरियो हो. So what do you think के देखिरहनु भएको छ तपाईहरुले? Main feature के देख्नु भयो तपाईहरुले? Robbery is stable, okay, good. Okay, stable, okay, good. अनि अरु के छ? Main features के देखिरहनु भएको छ? Robbery को stable देख्नु भएछ है एकजनाले, very good. Burglary चाहिँ decrease significantly भएको छ. हो, burglary माथि थियो यत्रो धेरै 3500 भन्दा माथि, एकैचोटी तल झरेर 1000 1200 1300 1400 जति पुगेको छ. ओभरअल हेर्नुस् है, माथि देखि तल है, फर्स्ट देखि लास्टमा हेर्दाखेरि पुरै डिक्रिज भएको छ. What about car theft के भएको छ? car theft के भएको छ? फर्स्ट बाट लास्ट हेर्नुस् न, 2003 बाट 2012 हेर्दाखेरि के भएको छ? car theft. It increased, slightly increase हुँदै गएको छ. Very good. Increase भएको छ नि त, हेर्नुस् न, 2300 देखि 2800 जति पुगेको छ भनेपछि increase भएको छ slightly है. Slightly भन्दा पनि gradually increase भनौं न, बिस्तारै gradual हुँदै गएको छ भनेर भन्ने है. Now look at this है. So main features मैले निकाल्दिएको छु. Burglary decreased dramatically भन्दै छु मैले. Burglary चाहिँ एकदम dramatically decrease भएको छ पहेँलो. Okay? त्यसपछि मैले के देखे? car theft रातो चाहिँ increase steadily increase हुँदै गएको छ बिस्तारै. Okay? Then robbery remains stable throughout the period. Robbery चाहिँ के भएको छ? Stable जस्तो भएको छ. है अलिकति यहाँ उठेछ तर के फरक परेन, तर लास्टमा गएर जतिको त्यति नै मा एन्ड भएको छ है. सो स्टेबल भएको छ थ्रु आउट द पिरियड. ओके, मैले चाहिँ यो तीनटा चीज देखेँ. अब यो तीनटा चीज देखेर मैले एउटा ओभरभ्यू लेख्न जान्नु पर्यो. ओके, यो तीनटा चीजलाई लिएर एउटा ओभरभ्यू लेख्न सक्नु पर्यो मैले है. आई एम नट गोइङ टु गो इन्टु डिटेल्स, म डेटा राख्दिन. आई एम जस्ट गोइङ टु डिस्क्राइब दिस थिङ्स है त. सो जस्ट लुक एट दिस है त, कसरी हाउ आई हेभ डन इट. ल, मेरो लागि सबसे बेस्ट, मलाई एकदमै मन पर्ने ओभरभ्यूको लागि फर्स्ट सेन्टेन्स जहिले पनि एट फर्स्ट ग्लान्स इट क्यान बी अब्जर्भ दैट. यो चाहिँ तपाईहरुले आफ्नो भोकाबुलेरीमा आफ्नो नोट्समा राखिहाल्नुस् है. एट फर्स्ट ग्लान्स इट क्यान बी अब्जर्भ दैट. कुनै पनि ओभरभ्यूमा युज गर्न मिल्यो तपाईहरुले, स्पेशली चार्टमा है. लाइन ग्राफ, बार ग्राफ, पाई चार्ट र टेबलमा यो युज गर्दिनुस्. दिस इज वान अफ द बेस्ट ओभरभ्यू लेख्नको लागि है. ओ एट फर्स्ट ग्लान्स हुनुपर्ने, GLANCE हुनुपर्ने. सरी है, यहाँ मिस्टेक भएर छ, मेरो स्पेलिङ रङ भएर छ यहाँनिर. थ्याङ्क यू सो मच है सेफिना, थ्याङ्क यू सो मच फर पोइन्टिङ द्याट आउट. ओके, लेट मी जस्ट यसलाई चाहिँ मैले उ गरिहाल्छु है, पछि बिर्सिन्छ फेरि. ओके, so at first glance it can be observed that. यो चाहिँ राख्नुस् है, यो चाहिँ this is a very good overview देखाउने. Instead of saying overall है, instead of यो एकदमै at first glance भनेको मैले झलस्स पहिलोचोटि हेर्दाखेरि मैले यो अब्जर्भ गरेँ, यो देखेँ भनेर है लेख्नलाई. भेरी नाइस. प्लस हेर्नुस् न, नम्बर अफ वर्ड्स हेर्नुस् त. एट फर्स्ट ग्लान्स इट क्यान बी अब्जर्भ द्याट. 8 वटा वर्ड छ त्यहाँ. सो तपाईको 5% अफ योर राइटिङ टास्क 1 त्यहीँनिर कम्प्लिट भइसक्यो. हेर्नुस् है. सो दिस इज एन एउटा स्ट्राटेजी जस्तो हो है. You can start with overall if you want, that's fine, but this is very nice eh? This is British Council go eh? So just look at it. If you like it, use this eh? Harekma you can use this eh? So at first glance it can be observed that burglary fell dramatically bhande maile over the period. Over the period burglary say fell dramatically. Why did I say fell dramatically? Tense maile kun use garira chu. That पछि कहिले पनि कमा हुँदैन है, कहिले पनि कमा हुँदैन. At first glance it can be observed that पछि कहिले पनि कमा हुँदैन है. We can see that पछि कमा कहिले पनि हुँदैन है. We are using past. Why?
Why are we using past? Yes, because हाम्रो would say 2003 देखि 2012 सम्म छ. That's why we are using past. Okay, so burglary fell dramatically over the period. Over the period भनेको 2003 देखि 2012. अब यहाँ मैले over the period like 2003 देखि 2012 नलेखेको कारण माथि प्याराफ्रेजमा हाम्रो देखाइसक्यो नि त हामीले है द चार्टमा के अरे द माथिको प्याराफ्रेजमा फ्रम बिट्विन 2003 एन्ड 2012 लेखिसक्यौँ नि त हामीले पहिले है सो यु डोन्ट निड टु सो इट कार थेफ्ट फ्लक्चुएटेड अन्टिल 2008 कार थेफ्ट चाहिँ फ्लक्चुएट भयो हेर्नुस् त 2008 सम्म माथि तल यसो अलिकति भयो अपन विच त्यसपछि अपन विच इट रोज स्टेडिली त्यसपछि अपन विच त्यहाँ पुगेपछि इट रोज स्टेडिली यो पनि एकदम राम्रो छ है अपन विच इज भेरी नाइस अपन विच पनि राख्नुस् है यतिसम्म फ्लक्चुएट भएको थियो अन्टिल यति अपन विच त्यसपछि चाहिँ इट रोज स्टेडिली भन्दै छु मैले कहीँ डेटा दिएको छैन हेर्नुस् है वेयर एज अब वेयर एज को अगाडि मैले कमास राखेँ है यस्तो सेमिकोलन राखेँ है वाइ डिड आई राइट अ सेमिकोलन बिकज धेरैवटा के छ एउटा छुट्टै फ्रेज जस्तो आयो नि त त्यही भएर मैले सेमिकोलन राखेको छु यहाँनिर है किनभने माथिपट्टि कमा छ नि त धेरैवटा कमा देखिन्छ राम्रो देखिन्न अनि यो प्लस वेयर एज रबरीको बारे हामीले एउटा छुट्टै सेन्टेन्स पनि बनाउन मिल्छ त्यही भएर है ओके या इट्स कम्पाउन्ड सेन्टेन्स एन्ड अल द्याट लेट्स नट गो इन्टु द गोर डिटेल्स बिकज यो सबैले बुझ्ला भन्ने छैन कि कम्पाउन्ड सेन्टेन्सेसहरू सो अहिलेलाई जस्ट बुझ्नुहोस् कि सिम्पली बुझौँ न हामीले वेयर एजको अगाडि इफ यु वान्ट यु क्यान युज अ सेमिकोलन इफ यु वान्ट है वेयरएज पछि कमा नराखौँ वेयरएज पछि कमा हुँदैन है नराख्ने नराख्दिनुस् भए पनि नराख्नुस् है त आई एम टेलिङ यु दिस डोन्ट वरी अबाउट इट yes you can change the structure of the sentence while paraphrasing completely fine है माथि अगाडि पछाडि गर्न पाइन्छ whereas robbery remained relatively stable throughout the period so throughout the period robbery चाहिँ के भने मैले remained stable relatively stable भन्दै मैले है Okay, so मैले हेर्नुस् त यो एउटा होल प्याराग्राफमा I did not के भन्छ I did not use any data. Date चाहिँ राख्न पाए कहिलेकाहीँ throughout the period from 80 to 80 भन्न चाहिँ पाए date चाहिँ पाए फेरि है तर you may not use data भित्रको यो 3700 2400 हरू चाहिँ भन्न पाएन है Now, yes, you can use after that upon which पछि तर upon which जस्तो शब्द त after that हुँदैन upon which भनेको एकदमै राम्रो शब्द हो है so I would recommend you use that upon which use गर्नुस् okay यस्तो केस चाहिँ upon which चाहिँ कुनै चीज पछि बढेको छ भने त्यस्तो बेलामा upon which then after हरू use प्लिज नगर्नुस् है त्यो हाम्रो एकदम नर्मल नेपाली स्पिकिङ को पारा आउँछ के त्यसमा लेट्स गो विथ मोर हुन्छ नि अझै अलिकति भनौं न कम्प्लेक्स भोक्याबुलरी अलिकति धेरै पनि हैन अलिकति युज गरौँ सो तपाईले यसबाट लिएर जानुपर्ने भोक्याबुलरीहरु के छ फ्रेज एउटा एट फर्स्ट ग्लान्स इट क्यान बी अब्जर्भ दैट सो वी रोट यो हाम्रो ओभरभ्यू लेख्यौं है ओ शिट नट सरी नट ओभरभ्यू लेख्या त भने हामीले ओके सर एउटा क्वेशन सोधिरहेको थिएँ अघि मैले त्यो दुईटा अघि पाइ चार्ट टेबल कम्पेरिजन गर्दाखेरि हजुर एउटै सेन्टेन्स अलि लेन्दी हुने देखिन्छ नि त अनि डज दैट म्याटर it doesn't matter as long as you're grammarly correct है ग्रामरमा करेक्ट हुन्छ र तपाईको कम्प्लेक्स सेन्टेन्स एकदम राम्रो कनेक्टिभिटी देखेको छ हजुर हजुर sir excuse sir yes I have one question for you sir please sir I hope you will answer me okay. sir यो जस्तै सरले यो गराउनु भएको छ नि sir it is a bit a sort of compound type of sentence so can we use some phrasal verbs other words which we have to enrich our vocabulary part can that be done yes sir अब सकेसम्म try not to use phrasal verbs के फेरि राइटिङमा है राइटिङमा तपाईहरुले phrasal verbs सकेसम्म अभोइड गर्नुपर्ने हुन्छ है बुझ्नुभयो नि स्पेशली इन राइटिङ टास्क 2 राइटिङ टास्क 1 मा पनि भन्छ किनभने phrasal verbs लाई त्यस्तो धेरै फर्मल मानिन्न के है so try not to use phrasal verbs है but you can use other words just write and send it to me मैले नि हेरेर भन्न सक्छु मलाई यहाँ भेट्दाखेरि तपाईहरु लिएर आउनुस् लेखेको Sir, I request you to have a look at my homework that I have sent to you. Okay, sir? Sure. I'll look at it. Okay.
या सेन्टेन्स या जति थोरै भयो त्यति दामी हो लेखिरहनु भएको छ यहाँकोले हो है यस काइन्ड अफ बट कुनै कुनै सेन्टेन्सेस यु क्यानट है यु हेभ टु गिभ कम्प्लेक्स सेन्टेन्सेस एन्ड अल द्याट है राम्रो दिनुपर्ने हुन्छ ओके अलराइट सो आइ एम गोइङ टु सर मुभ अनि हजुर यो यो अघि जस्तै हामीले एउटा इक्जाम्पल लियौ नि पर थाउजन्ड वाला हजुर त्यो इक्जाम्पल लिँदा पर थाउजन्डलाई हामीले चाहिँ सेन्टेन्सको एन्डतिर अथवा कतै उसको पोजिसन चेन्ज गराएर तलमाथि राख्न त मिल्छ नि सर मिल्छ स्ट्रक्चर मिल्छ चेन्ज गराएर मिल्छ मिल्छ बट मेक श्योर त्यो स्ट्रक्चर मिलेको हुनुपर्छ है मिलेको पनि जहाँ पाइ त्यो राख्न पनि मिल्दैन हजुर ठ्याक्क ठाउँमा चाहिँ हुनुपर्छ है ओके once you write then you'll know लेख्दै गएपछि है okay I'm going to start है I'm going to mute you all right now all right so we wrote this यसबाट लिएर गएको तपाईले आजको शब्दहरू at first glance it can be observed that अनि त्यसपछि upon which remained relatively stable relatively भन्ने शब्द राख्ने whereas है यो वर्ड्सहरु चाहिँ तपाईहरुले राख्नुस् फ्लक्चुएटेड फेल ड्रामेटिकली पास्टमा हेर्नुस् है फेल पास्ट फ्लक्चुएटेड पास्ट रिमेन्ड पास्ट मैले सबै पास्टमा लेखिरहेको छु बिकज पास्ट छ है पास्ट छ त्यही भएर डेट चाहिँ हाम्रो पास्टमा छ ओके लेट्स मुभ फरवर्ड अब यसको गरौँ त यसको हेरौँ त ओभरभ्यूमा तपाईले के देख्नुहुन्छ त पहेँलो पेरिस रातो बोस्टन एन्ड हरियो मेलबर्न छ यहाँनिर है सो व्हाट डु यु थिंक के छ तपाईलाई यसमा मेन फिचर्सहरु के हुन सक्छ भन्नुस् त च्याटमा लेख्नुस् है मेन फिचर्सहरु के हुन सक्छ मेन फिचर्सहरु पेरिसको मेन फिचर पेरिस र बोस्टनको के देखिन्छ मेलबर्नको के देखिन्छ व्हाट कुड यु से चेन्ज यो एभरेज टेम्परेचर हो सो या चेन्ज ड्रास्टिकली पनि छ ओके तर यसमा ट्रेन्ड्समा जाउँ न अब ट्रेन्डमा जाउँ न यसमा चाहिँ ट्रेन्ड कुन कुनको सिमिलर छ कुन कुनको चाहिँ अपोजिट छ भन्न मिल्छ व्हाट डु यु थिंक पेरिस र बोस्टनको के छ पेरिस र बोस्टनको के छ ट्रेन्ड टेम्परेचरको ट्रेन्ड सिमिलर भेरी गुड है अब तपाईहरुले छुटाउन जान्नु पर्यो के यस्तो कुराहरु है अघिकोमा केही थिएन हामीले सिधै डिक्रिज फेल इन्क्रिज डिक्रिज भन्यो तर यसमा चाहिँ हामी के गर्दै छौं अब सिमिल्यारिटिजहरु हेर्दै छौं है सो पेरिस र बोस्टन सिमिलर छ ओके देन मेलबर्नको के छ मेलबर्नको अपोजिट भन्न पाए इट इज अ कम्प्लिटली अपोजिट क्लाइमेट भन्न पाए है सो यसमा चाहिँ तपाईहरुले व्हाट कुड यु डु मेन फिचर्समा पेरिस एन्ड बोस्टन हैव सिमिलर क्लाइमेट्स मेलबर्न विटनेसेस कम्प्लिट अपोजिट ट्रेन्ड इन टेम्परेचर है ओके अब यसलाई चाहिँ तपाईहरुले एउटा छोटो मिठो ट्राई गर्नुस् है सरी छोटो मिठो एउटा लेख्न ट्राई गर्नुस् ओभरभ्यू ट्राई गर्नुस् त जस्ट ट्राई इट ओके यो मन्थ को कुरा हैन है एन्ड अफ द इयर को कुरा हो यो होल इयरमा मन्थली को कुरा हो सो यहाँनिर तपाईहरुले के भन्नु पर्यो इट टुक एट द एन्ड अफ द मन्थ भन्न पाएन यसमा एन्ड द एन्ड अफ द इयर भन्नु पर्यो यदि डिसेम्बरमा एकदम झरेको छ भन्न खोजिरहनु भएको छ भने इयर भन्नु पर्यो यु क्यानट से मन्थ है ट्राई गर्नु जस्ट ट्राई राइटिङ एज जति मैले यो दुईटा फिचर्स दिएको छु त्यसलाई नै रेफरेन्स मानेर एकचोटि ट्राई गर्नुस् न त लेख्न पेरिस र बोस्टनको चाहिँ सिमिलर देखेँ मैले क्लाइमेट किनभने बढ्दै गएको छ मन्थ इयरको एन्ड बिचसम्म देन इट इज फलन है त्यसपछि फल भएको छ है टेम्परेचर वेयरएज मेलबर्नको चाहिँ के छ कम्प्लिट अपोजिट क्लाइमेट छ है भनेर भन्न मैले पाएँ सो यसलाई सिम्पली लेख्न ट्राई गर्नुस् सिम्पली लेख्ने हो भने मेरो यस्तो हुन्छ हेर्नुस् त Jamin, it's good, but what I was trying to say was maybe overview mas. Let's try to keep it as simple as possible. यति देखि उति भनेर नभन्नु सकेसम्म let's try not to हैन धेरै लामो बनाउन नट्राई गरौँ न. Let's try to keep it as simple as possible.
Right? So that's why I said at first glance it can be observed that Paris and Boston have similar climates. So similar climates, whereas Melbourne witnessed a complete opposite trend in temperatures. तर Melbourne को चाहिँ opposite trend छ temperature मा चाहिँ है भनेर भन्दै. Dipesh, temperatures of Paris and Boston हुन्छ है temperatures are similar हुन्छ है दुईटा ठाउँको नि त so are similar है. Then whereas temperature of Melbourne is opposite. Okay, temperature of Melbourne. Okay, fine. मैले हेर्नुस् है whereas को अगाडि कमा हालेको छु कमा whereas पछि हालेको छैन मैले. Observe that पछि कमा हुँदैन मेगा. Okay, that पछि कमा चाहिँ हटाइदिनुस्. At first glance it can be observed that Paris and Boston, okay, have similar climates, whereas Melbourne witnesses complete opposite trend in temperature in the year. Okay, very good. Now, can you say witnesses किन राखे मैले? Have किन राखे मैले? Why? Why did I use witnesses and have? मैले had किन use गरिन? Witnessed किन use गरिन मैले? Had किन use गरिन त मैले had अथवा witnessed ed किन राखिन मैले? Yes, because there is no date, it's monthly information, average हो भन्ने बित्तिकै हरेक वर्ष अगाडि पछाडि एउटै हुन्छ भन्ने कुरा है. Okay, so that's why I used present tense because average मा पर्यो यसमा कुनै date पनि छैन. That's why I used present tense. Okay, so keep it simple है. धेरै हालेर ओभरभ्यू मा काम छैन. धेरै चीजहरु यहाँबाट यो भयो त्यहाँबाट त्यो भयो भन्नु पर्दैन. सिम्पल राख्ने. मैले सिमिलर देखे दुईटा अर्को चाहिँ अपोजिट देखे त्यसलाई नै लेखेर गइदे. ओके, सो यसको फोटो खिच्नुस् आज अहिले यसको फोटो खिच्नुस्. प्लिज टेक अ पिक्चर अफ दिस. अनि यसको चाहिँ तपाईहरुले ओभरभ्यू लेख्नु पर्ने हुन्छ आज घरमा. ट्राई टु राइट एन ओभरभ्यू फर दिस. के बाचा मैले यसमा एकदम सिम्पल ओभरभ्यू देखिसके यसमा है. एकदमै सिम्पल यस्तो कि कुनैको बारे कुरै गर्नु नपर्ने एउटाको बारे मात्र कुरा गर्ने ओभरभ्यू देखिसके मैले है. So just take a picture of this right now. Okay, my Gmail is same. मेरो नामै हो paurakkarki@gmail.com. Easy. Yes, marking अलिकति फरक हुन सक्छ तर सिम्पल र कम्पाउन्ड अर कम्प्लेक्स सेन्टेन्सको मिक्सचर चाहिँ गर्न सक्नुपर्छ है हामीले. So my email address is paurakkarki@gmail.com. That's my personal email address. Right? Study pathway email address is something different. Right? Okay, I'm trying to send it to everyone. Actually, okay. So this is my Gmail account. Okay, now take a picture. Once you've taken a picture of this, I want you to write an overview for this, eh? Just 1 second. And यसको पनि लेखौं त. 1 second, I'll give you that, eh? You kaka go kike. Okay, यसको पनि take a picture of this. Take a picture of this as well. And then यसको पनि overview लेख्नुस्. दुईटाको overview लेखेर आउने आज. And we'll do this tomorrow. Overview ma we'll spend some time, eh? अलिकति time spend किन this is one of the most important paragraphs in our writing task 1. So we'll be working a lot on this. If you have taken the picture, I'm going to say goodbye for now. For today, eh? See you guys tomorrow. Same ID, same password tomorrow. However, tomorrow, I'm going to give you some information which might be really important for you guys, eh? So please don't miss class. त्यसपछि call हाम्रोमा गर्दा हुन्छ यदि त्यस्तो केही पर्यो भने है. You can call me. मैले चाहिँ क्लास भइरा बेलामा I don't pick up my calls.
But apart from that, I always do है message गरे पनि भयो. Okay, yeah, so I'll see you all tomorrow, same time, same ID, same password. Take care. Corona संक्रमण बढ्दैछ काठमाडौँमा पनि, so be careful. Not just काठमाडौँ, बाहिरको लागि पनि है सबैलाई be careful and take care, and I'll see you tomorrow. Bye.